नमस्ते सबैजनालाई। नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास टुवेल्भको बिजनेस स्टडिजको च्याप्टर इलेभेन कोअर्डिनेसन भन्ने च्याप्टर पढ्न गइरहेको छौँ है त। ल, वाट इज कोअर्डिनेसन? होइन, कोअर्डिनेसन भनेको चाहिँ के हो त? कोअर्डिनेसन इज अ प्रोसेस अफ लिङ्किङ दि एक्टिभिटिज अफ भेरियस डिपार्टमेन्ट्स। होइन, कोअर्डिनेसन त यो के हो त? प्रोसेस अफ लिङ्किङ दि एक्टिभिटिज अफ भेरियस डिपार्टमेन्ट्स एन्ड पर्सन्स इन दि अर्गनाइजेसन। होइन, अर्गनाइजेसनमा भेरियस डिपार्टमेन्ट्स र पर्सनलाई चाहिँ लिङ्क गराउने, होइन, सो द्याट डिजायर्ड गोल्स क्यान बी इजिली अचिभ। होइन, अर्गनाइजेसनको अब्जेक्टिभ्स र गोल्स चाहिँ इजिली अचिभ हुनसक्छ। कसरी त? डिपार्टमेन्टहरूलाई चाहिँ लिङ्क गराउने, होइन, एकअर्का बिच चाहिँ लिङ्क गराएर काम गराउने, होइन, कोअर्डिनेसन मिलजुल गरेर काम गराउने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त? कोअर्डिनेसन भनेर भन्छौँ। इट इज अ प्रोसेस वेयर बाई द इफोर्ट्स अफ द ग्रुप आर सिन्क्रोनाइज। होइन, ग्रुपको इफोर्टलाई चाहिँ सिन्क्रोनाइज गर्ने, एकतर्फी गर्ने, होइन, टु एचिभ दि अब्जेक्टिभ्स। इट इज एन अर्डिनरी एरेन्जमेन्ट अफ ग्रुप इफोर्ट्स टु प्रोभाइड युनिटी अफ एक्सन। होइन, कामको चाहिँ युनिटी इन दि पर्सुएन्स अफ कमन गोल। होइन, कमन गोल पाउनको लागि चाहिँ एउटा युनिटी क्रिएट गर्ने, होइन, एउटा ग्रुप बनाउने, मिलजुल गरेर काम गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्नेलाई चाहिँ हामीले के भन्छौँ त? कोअर्डिनेसन भनेर भन्छौँ। अब कोअर्डिनेसनका फिचर्सहरू के हुन्छ? होइन, द फिचर्स अफ कोअर्डिनेसन एउटा के छ त? हाम्रो फङ्सन्स अफ म्यानेजमेन्ट। कोअर्डिनेसन चाहिँ के हो त? म्यानेजमेन्टको फङ्सन हो। कोअर्डिनेसन इज एन इम्पोर्टेन्ट फङ्सन अफ म्यानेजमेन्ट। विदाउट कोअर्डिनेसन फङ्सन्स अफ म्यानेजमेन्ट क्यान नट बी इफेक्टिभ। होइन, म्यानेजमेन्टको कामहरू चाहिँ विदाउट कोअर्डिनेसन चाहिँ इफेक्टिभ हुँदैन, राम्रो हुँदैन। इट इज अल्सो दि फङ्सन्स अफ म्यानेजमेन्ट विच हेल्प्स टु गेट थिङ्स डन थ्रु अदर्स। के भन्छ त? यो चाहिँ म्यानेजमेन्टको कस्तो फङ्सन हो त? जसले गर्दा चाहिँ अरूबाट चाहिँ हामीले कामहरू चाहिँ गराउन पाउँछौँ, होइन, अरूबाट कामहरू लिन पाउँछौँ। अर्को हाम्रो के छ त? कन्टिन्युस एन्ड डाइनामिक प्रोसेस। कोअर्डिनेसन चाहिँ के हो त? कन्टिन्युस र डाइनामिक प्रोसेस हो। कोअर्डिनेसन चाहिँ हामीले जहिले पनि अर्गनाइजेसनमा चाहिँ गरिराख्नुपर्छ, होइन, मिलजुल गरेर काम गर्ने बानी चाहिँ हामीले जहिले पनि अर्गनाइजेसनमा मेन्टेन गर्नुपर्छ। इट इज कन्टिन्युस बिकज इट हेज टु टेक केयर अफ चेन्ज सिचुएसन्स द्याट आर टेकिङ प्लेस इन द इन्भाइरोमेन्ट। होइन, अब इन्भाइरोमेन्टमा चेन्ज हुने सिचुएसन अनुसार चाहिँ हामीले काम गर्नुपर्छ, होइन, त्यसको चाहिँ केयर गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले कोअर्डिनेसनलाई चाहिँ हामीले कन्टिन्युस प्रोसेस भनेको हो। अर्को हाम्रो के छ त? ग्रुप इफोर्ट्स। होइन, जस्तै मैले अघि कोअर्डिनेसन भनेको मिलजुल गरेर काम गर्ने भनेको थिएँ नि, होइन, एउटा ग्रुपमा काम गर्ने, होइन, ग्रुपले एउटा ग्रुपको चाहिँ कमन गोल, होइन, एउटा अब्जेक्टिभ सेट गर्ने र हामीले ग्रुपमा दुई वा दुईभन्दा बढी मानिसहरू मिलेर काम गर्ने, होइन, ग्रुप इफोर्ट्स भयो। त्यसपछि हाम्रो के छ त? युनिटी अफ एक्सन। होइन, कोअर्डिनेसन अलवेज इम्फासाइजेस द युनिटी इफोर्ट्स। होइन, एउटा ग्रुपको युनिटीको चाहिँ जहिले पनि कोअर्डिनेसनले इम्फासाइज गर्छ, इम्पोर्टेन्स दिन्छ। इट प्रोभाइड्स युनिटी अफ एक्सन इन दि पर्सुएसन अफ कमन गोल्स। इट मेक्स दि ग्रुप इफोर्ट्स इन्टिग्रेटेड विथ दि टोटल प्रोसेस। होइन, ग्रुप इफोर्टलाई चाहिँ यसले एम्फासाइज गर्छ, इम्पोर्टेन्स दिन्छ, एउटा काममा चाहिँ एउटा युनिटी ल्याउने काम चाहिँ गर्छ। त्यसपछि हाम्रो अर्को के छ त? म्यानेजरियल रेस्पोन्सिबिलिटी। इच म्यानेजर इन दि अर्गनाइजेसन इज रेस्पोन्सिबल टु कोअर्डिनेट द भेरियस इफोर्ट्स। होइन, म्यानेजरको चाहिँ अर्गनाइजेसनमा कस्तो रोल हुन्छ त? कोअर्डिनेट गराउने, होइन, स्टाफ र म्यानेजमेन्ट बिचमा चाहिँ राम्रो रिलेसन मेन्टेन गर्ने काम चाहिँ कसको हुन्छ त? म्यानेजरको हुन्छ। त्यसपछि हाम्रो रिलेसन एन्ड कोअपरेसन। अब हामीले कोअर्डिनेसनकै कुराहरू गर्दाखेरि रिलेसनहरू बनाउने कामहरू छ, होइन, त्यसपछि हाम्रो कन्सियस एन्ड डेलिभरेट इफोर्ट। कोअर्डिनेसन इज अ कन्सियस एन्ड डेलिभरेट इफोर्ट अफ म्यानेजर। म्यानेजर हेभ टु एक्सर्साइज दिस एट अल लेभल इन दि अर्गनाइजेसन। अर्गनाइजेसनको सबै लेभलमा चाहिँ म्यानेजरले कोअर्डिनेसन चाहिँ गराउनु पर्छ, आफ्नो इम्प्लोइहरू बिच चाहिँ कोअर्डिनेसन गराउनु पर्छ। अर्को हाम्रो के छ त? अ सिस्टम कन्सेप्ट। कोअर्डिनेसन चाहिँ एउटा के हो त? सिस्टम कन्सेप्ट हो। कोअर्डिनेट रिगार्ड्स द अर्गनाइजेसन एज अ सिस्टम अफ कोअपरेसन स्पोर्ट्स। होइन, इट रिकग्नाइजेस दि डाइभर्सिटी एन्ड इन्टरडिपेन्डेन्सी अफ एन्ड अफ अर्गनाइजेसन सिस्टम।
अर्गनाइजेसन सिस्टमको चाहिँ के हो त यो डाइभर्सिटी होइन इन्टरडिपेन्डेन्सी कल्चर एन्ड द निड फर फ्युजन एन्ड सिन्थेसिस अफ इफोर्ट्स दियर इन होइन एउटा सिस्टम एउटा मिलेर काम गर्ने होइन मिलेर काम गर्ने एउटा सिस्टम चाहिँ हो अ सिस्टम कन्सेप्ट ल हाम्रो फिचर्स अफ कोअर्डिनेसनको कुराहरू यही नै हो त्यसपछि हामी जान्छौँ प्रिन्सिपल्स अफ गुड कोअर्डिनेसन होइन राम्रो कोअर्डिनेसनको चाहिँ एउटा प्रिन्सिपल होइन सुरुमा हाम्रो के छ त डाइरेक्ट कन्ट्याक्ट होइन प्रिन्सिपल अफ डाइरेक्ट कन्ट्याक्ट स्टेट्स द्याट कोअर्डिनेसन क्यान बी एचिभ इन अ बेटर वे थ्रु इन्टर पर्सनल रिलेसनसिप्स अमङ द रेस्पोन्सिबल पर्सन्स कोअर्डिनेसन चाहिँ हामीले कसरी गर्न सकिन्छ त पर्सन्स होइन पर्सनल रिलेसन्स रिलेसनसिप्स गरेर होइन पर्सनल रिलेसन्स रिलेसनसिप चाहिँ बनाएर होइन रेस्पोन्सिबल पर्सन्सहरूलाई चाहिँ त्यो रिलेसनसिप रिलेसनमा राखेर चाहिँ हामीले डाइरेक्ट कन्ट्याक्टबाट चाहिँ कोअर्डिनेसन्सहरू चाहिँ गर्न सक्छौँ अर्ली स्टार्ट होइन अर्को हाम्रो के छ त अर्ली स्टार्ट कोअर्डिनेसन सुड स्टार्ट फ्रम द भेरी बिगिनिङ अफ द प्लानिङ प्रोसेस होइन कुनै पनि अर्गनाइजेसनको प्लानिङ प्रोसेस हुँदा नै हामीले कोअर्डिनेसनको बानी चाहिँ हामीले डेभलप गर्नुपर्छ होइन ह्याबिट चाहिँ हामीले डेभलप चाहिँ गर्नुपर्छ इट क्यान बी सर्ट फ्रम अर्गनाइजेसनल पार्टिसिपेन्ट्स बाई इन्भाइटिङ सजेसन्स होइन सजेसन्सहरू लिने होल्डिङ डिस्कसन्सहरू होल्ड गर्ने एक्सचेन्जिङ आइडियाजहरूलाई सेयर गर्ने एकअर्का बिच होइन इन द स्टेज अफ पोलिसी फर्मुलेसन प्लानहरू बनाउने पोलिसी बनाउने बेलामा चाहिँ आफ्नो आइडियाजहरूलाई चाहिँ एक्सचेन्ज गर्ने सजेसन्सहरू दिने त्यसपछि हाम्रो अर्को के छ त रेसिप्रोकल रिलेसनसिप्स होइन अल फ्याक्टर्स इन अ सिचुएसन आर रेसिप्रोकल्ली रिलेटेड दे इन्फ्लुएन्स इच अदर एन्ड आर इन्फ्लुएन्स बाई अदर्स के हुन्छ त एकअर्का बिच चाहिँ इन्फ्लुएन्स भएर चाहिँ अरूलाई पनि इन्फ्लुएन्स गराउने अरूलाई पनि मोटिभेट गराउने होइन एउटा राम्रो रिलेसनसिप बढाउने आफ्नो अर्गनाइजेसनमा चाहिँ वर्किङ ह्याबिटहरू चाहिँ टिम होइन एउटा टिम बनाएर चाहिँ काम गर्ने यस्तो खालको रिलेसनसिप चाहिँ कोअर्डिनेसनले बनाउँछ कोअर्डिनेसनका प्रिन्सिपल्सहरू अर्को छ हाम्रो कन्टिन्युटी होइन अब हामीले कोअर्डिनेसन चाहिँ एउटा अर्गनाइजेसनमा चाहिँ हामीले गरिराख्नुपर्छ होइन जबसम्म हाम्रो अर्गनाइजेसन एक्जिस्ट हुन्छ तबसम्म चाहिँ हामीले यो प्रोसेसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ होइन कुनै जस्तै हाम्रो इफ स्पेसियल इफोर्ट्स आर मेड इन सम भेरी स्पेसियल केसेस टु कोअर्डिनेट द भेरियस एक्टिभिटिज इन अर्डर टु ट्याकल देम होइन कुनै पनि एउटा स्पेसिफिक केसहरू आयो कुनै एउटा कुनै प्रब्लम ठुलो बिग प्रब्लमहरू अर्गनाइजेसनमा आयो भने चाहिँ सबैजना मिलेर चाहिँ त्यस त्यो प्रब्लम सल्भ गर्नतिर लाग्नु पऱ्यो होइन त्यही भएर चाहिँ यसलाई हामीले कन्टिन्युस प्रोसेस पनि भन्छौँ अर्को छ हाम्रो सेल्फ कोअर्डिनेसन होइन अ पार्टिकुलर डिपार्टमेन्ट इफेक्ट्स अदर डिपार्टमेन्ट होइन इज इन टर्न इफेक्टेड बाई अदर फङ्सन्स अर डिपार्टमेन्ट एउटा डिपार्टमेन्टले चाहिँ अरू डिपार्टमेन्टहरूलाई पनि इफेक्ट गर्न सक्छ अदर डिपार्टमेन्ट्स मोडिफाई दियर एक्सन्स इन सच अ वे द्याट दे एफेक्ट दि पार्टिकुलर डिपार्टमेन्ट्स फेभरेबली सेल्फ कोअर्डिनेसन इज एचिभ होइन आफ्नो सेल्फ कोअर्डिनेसन आफ्नो डिपार्टमेन्टभित्र चाहिँ आफ्नो टिमहरू अर्गनाइज गर्ने होइन त्यस्तो खालको कोअर्डिनेसनलाई चाहिँ हामीले सेल्फ कोअर्डिनेसन पनि भनेर भन्छौँ ल अब हाम्रो कोअर्डिनेसनका प्रिन्सिपल्सहरू पनि यो तरिकाका छन् होइन अब हामी जान्छौँ टेक्निक्स अफ इफेक्टिभ कोअर्डिनेसन होइन अब इफेक्टिभ कोअर्डिनेसन चाहिँ कसरी गर्ने त होइन त्यो गर्ने टेक्निक्सहरू चाहिँ के हुन् त ल अब हाम्रो टेक्निक्स अफ इफेक्टिभ कोअर्डिनेसनको नम्बर वानमा के छ त हाम्रो क्लियरली डिफाइन्ड अब्जेक्टिभ्स होइन द गोल्स अफ द अर्गनाइजेसन सुड बी क्लियरली डिफाइन्ड के भन्छ त अर्गनाइजेसनको गोल चाहिँ क्लियरली चाहिँ डिफाइन हुनुपर्छ होइन अब्जेक्टिभ चाहिँ क्लियरली डिफाइन हुनुपर्छ इच इन्डिभिजुअल इन दि अर्गनाइजेसन सुड अन्डरस्ट्यान्ड द ओभरअल अब्जेक्टिभ्स एन्ड द कन्ट्रिब्युसन अफ दियर जब मेक्स द इन दि एटेन्मेन्ट अफ ओभरअल अब्जेक्टिभ्स होइन इच इन्डिभिजुअल होइन इच स्टाफले चाहिँ के बुझ्नुपर्छ त भन्दा आफ्नो अर्गनाइजेसनको चाहिँ अब्जेक्टिभ्सहरू चाहिँ बुझ्नुपर्छ राम्रोसँग बुझ्नुपर्छ किनभने
आफूले के काम गरिरहेको छु होइन, के पाउनको लागि चाहिँ त्यो काम गरिरहेको छु भनेर पनि उनीहरूले बुझ्नुपर्छ होइन. द कन्ट्रिब्युसन अफ देयर जब मेक्स इन दि एटेन्मेन्ट अफ ओभरअल अब्जेक्टिभ्स. त्यो अब्जेक्टिभ्स थाहा पाएपछि चाहिँ आफ्नो आफूले काम गर्नलाई पनि सजिलो हुन्छ. त्यसपछि हाम्रो सेकेन्डमा के छ त, इफेक्टिभ चेन अफ कमान्ड होइन. द चेन अफ कमान्ड पार्टिकुलरली भर्टिकल्ली कोअर्डिनेसन इज दि मोस्ट इम्पोर्टेन्ट मेथड अफ कोअर्डिनेसन. चेन अफ कमान्ड भनेको के हो त, भर्टिकल कोअर्डिनेसन. भर्टिकल कोअर्डिनेसन भनेको टप लेभल म्यानेजमेन्टदेखि मिडल लेभल हुँदै लो लेभलसम्म हुने कोअर्डिनेसनलाई हामीले के भन्छौँ त, चेन अफ कमान्ड भन्छौँ होइन. इट कोअर्डिनेट्स दि वर्क एलोकेटेड एट डिफ्रेन्ट लेभल्स अफ दि अर्गनाइजेसन. जस्तै मैले यहाँ कुरा गरि नै हालेँ होइन, डिफ्रेन्ट लेभल अफ अर्गनाइजेसनले चाहिँ काम गर्छन् होइन, छुट्टै छुट्टै काम गर्छन् उनीहरूले हो. त्यो त्यो काम गरे अनुसारको चाहिँ आफ्नो कोअर्डिनेसन पनि मेन्टेन हुन्छ. देयर इज अ लाइन अफ अथोरिटी इन इच अर्गनाइजेसन होइन, विच डिसाइड्स हु इज अकाउन्टेबल टु हुम. अब लाइन अफ अथोरिटी भएपछि चाहिँ के हुन्छ त, कुन काम चाहिँ कसले गर्ने हो भनेर पनि डिसाइड हुन्छ. अर्को हाम्रो के छ त, हार्मोनियस पोलिसिज एन्ड प्रोसिड्युर्स. एभ्री अर्गनाइजेसन लेज डाउन सर्टेन स्ट्यान्डिङ प्लान्स लाइक रुल्स, रेगुलेसन्स, प्रोसिड्युर्स एन्ड प्रोग्राम टु सर्भ एज गाइडलाइन फर डिसिजन मेकिङ इन अ कन्सिस्टेन्ट म्यानर. एभ्री अर्गनाइजेसन होइन, हरेक अर्गनाइजेसनले चाहिँ के आफ्नो के बनाउँछ त, प्लानहरू बनाउँछ होइन, त्यो रुल्सहरू रेगुलेसन्सहरू चाहिँ आफ्नो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने होइन, स्ट्यान्डर्ड अनुसार चाहिँ काम गर्ने एउटा ट्रेडिसनल अप्रोचमा चाहिँ उनीहरूले प्लानहरू प्रोसिड्युर्सहरू चाहिँ बनाउँछन्. दे इन्स्योर युनिफर्मिटी एक्सन एट एभ्री लेभल अफ म्यानेजमेन्ट. म्यानेजमेन्टको चाहिँ एभ्री लेभलमा चाहिँ हरेक लेभलमा चाहिँ उनीहरूले काम एक्सन होइन एक्सनहरू चाहिँ पर्फर्म गर्छन्. त्यसपछि अर्को हाम्रो के छ त, इफेक्टिभ कम्युनिकेसन. अ गुड कम्युनिकेसन सिस्टम रिजल्ट्स इन इफेक्टिभ कोअर्डिनेसन. गुड कम्युनिकेसनले चाहिँ के ल्याउँछ त, इफेक्टिभ कोअर्डिनेसन हुन्छ. इफेक्टिभ गुड कम्युनिकेसन भनेको एकअर्का बिच इन्फर्मेसनहरू सेयर हुने होइन, कम्प्लिट इन्फर्मेसनहरू सेयर भएपछि रिलेसनहरू पनि बन्छ होइन, रिलेसन बनेपछि कोअर्डिनेसन हुन्छ. बाई प्रमोटिङ म्युचुअल अन्डरस्ट्यान्डिङ एन्ड कोअपरेसन अमङ भेरियस ग्रुप्स एन्ड इन्डिभिजुअल्स इन दि अर्गनाइजेसन. अर्गनाइजेसनमा भेरियस ग्रुप्स र इन्डिभिजुअल्स मिलेर चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङ बढाउने होइन. त्यसपछि हाम्रो के छ अर्को, साउन्ड अर्गनाइजेसनल स्ट्रक्चर होइन. अ गुड अर्गनाइजेसनल स्ट्रक्चर अल्सो कन्ट्रिब्युट्स टु इफेक्टिभ कोअर्डिनेसन होइन. अर्गनाइजेसनलको स्ट्रक्चरले पनि इफेक्ट कोअर्डिनेसनलाई चाहिँ कन्ट्रिब्युट गर्छ. इट क्लियरली डिफाइन्स दि अथोरिटी रेस्पोन्सिबिलिटी रिलेसनसिप विच कन्ट्रिब्युट्स टु इफेक्टिभ कोअर्डिनेसन. के गर्छ त, साउन्ड अर्गनाइजेसनल स्ट्रक्चरले चाहिँ अथोरिटीहरू कस थाहा पाउने होइन, रेस्पोन्सिबिलिटीहरूको कुराहरू अनि रिलेसनसिप चाहिँ बढाउने, जसले गर्दा चाहिँ कोअर्डिनेसनमा कन्ट्रिब्युट हुन्छ, कन्ट्रिब्युट गर्छ एउटा अर्गनाइजेसनल स्ट्रक्चरले. अर्को छ हाम्रो कमिटिज होइन. अ कमिटी इज अ ग्रुप अफ पर्सन्स इन्ट्रस्टेड विथ सम फङ्सन्स कलेक्टिभली एज अ ग्रुप. कमिटी भनेको चाहिँ के हो त, ग्रुप अफ पर्सन्स होइन, व्यक्तिहरू मिलेर ट्रस्ट होइन, ट्रस्टेड व्यक्तिहरू मिलेर फर्म गरेको टिमलाई चाहिँ हामीले के भन्छौँ त, कमिटी भनेर भन्छौँ. इट कन्सिस्ट अफ पर्सन्स अफ भेरिड अर कन्फ्लिक्टिङ इन्ट्रेस्ट. अ म्याटर रिफर टु इज डिस्कस्ड इन द मिटिङ एन्ड सम कमन डिसिजन इज टेकन. के भन्छ त, एउटा प्रब्लम होइन, कुनै म्याटरको चाहिँ एउटा मिटिङ गरेर चाहिँ त्यसको सोलुसन्सहरू निकाल्ने होइन, अनि डिसिजन्स गर्ने कमिटिजको कुराहरू. त्यसपछि हाम्रो अर्को के छ, कोअपरेसन होइन, कोअर्डिनेसनकै कुराहरू. कोअपरेसन भनेको कोअर्डिनेसन नै हो. त्यसपछि हाम्रो सेल्फ कोअर्डिनेसन. सेल्फ कोअर्डिनेसन कुराहरू पनि हामीले माथि गरिसकेका छौँ. त्यसपछि हाम्रो स्टाफ मिटिङ्स होइन, भर्खरै हामीले माथि मिटिङको कुराहरू गऱ्यौँ, कमिटिजको कुराहरू, मिटिङहरू एरेन्ज गरेर चाहिँ. पिरियडिक स्टाफ मिटिङ्स एन्ड कन्फर्मेसन्स मे बी हाइली इफेक्टिभ इन प्रमोसन अफ कोअर्डिनेसन. के भन्छ त, पिरियडिक स्टाफ मिटिङ भनेको रुटिनली बेसिसमा चाहिँ हामीले मिटिङहरू अर्गनाइज गऱ्यौँ होइन, कन्फरेन्सहरू अर्गनाइज गऱ्यौँ भने चाहिँ कोअर्डिनेसन चाहिँ हाइली इफेक्टिभ हुन्छ. मिटिङ एन्ड कन्फरेन्सेस प्रोभाइडेड अ प्लेटफर्म फर डिस्कसन एन्ड सोल्युसन अफ भेरियस प्रब्लम्स. मिटिङ्स
मिटिङ्स र कन्फरेन्स चाहिँ एउटा कस्तो प्लेटफर्म हो त जसमा चाहिँ हामीले प्रब्लमहरू चाहिँ डिस्कस गर्न सकौँ होइन, प्रब्लमको सोलुसन्सहरू चाहिँ निकाल्न सकौँ। ल अब हाम्रो कोअर्डिनेसनको टपिक पनि हाम्रो यहीँ सकिएको छ होइन। हामीले के एकचोटि हेऱ्यौँ, के पढ्यौँ एकचोटि हामी समराइज गरौँ होइन। कोअर्डिनेसन हामीले वाट इज कोअर्डिनेसन हेऱ्यौँ, त्यसपछि हामीले फिचर्स अफ कोअर्डिनेसनको कुराहरू हेऱ्यौँ होइन, त्यसपछि हामीले गुड कोअर्डिनेसन होइन एउटा राम्रो कोअर्डिनेसनको चाहिँ हामीले प्रिन्सिपल्सहरू पनि हेऱ्यौँ, र हामीले लास्टमा के हेऱ्यौँ त टेक्निक्स अफ इफेक्टिभ कम्युनिकेसन कोअर्डिनेसन कोअर्डिनेसन एउटा इफेक्टिभ कोअर्डिनेसन कसरी गरिन्छ होइन, त्यसका टेक्निक्सहरू के के हो त्यो हेऱ्यौँ। ल अब आजको भिडियो हाम्रो आजको च्याप्टर चाहिँ यहीँ एन्ड भएको छ। यो भिडियो चाहिँ आफ्नो साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बटन चाहिँ अन गर्नुहोला। अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ।